बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कोभिडको नयाँ भेरिएन्टसँगै संक्रमित बढ्ने अवस्था आएमा विगतमा चाहिँ अक्सिजन अभाव नहुने अधिकारीहरूको दाबी। दोस्रो लहरमा बजारको क्षमता मात्रै थियो, पछिल्लो समय धेरै जसो अस्पतालहरूको क्षमता आफैमा पूर्ण मात्रा हुने गरी भएको छ। ओमिक्रोन भेरिएन्टको पर्यटन क्षेत्रमा देखिन थाल्यो असर। अब त टुरिस्टहरू आउला केही होला भन्ने सोचेका थियौँ, तर एकदमै यो क्यान्सल त त्यस्तो छैन, तर बुकिङै त्यति आइरहेको अवस्था चाहिँ छैन। र रुसले युक्रेनमा आक्रमण गर्न सक्ने त्रासबीच त्यसो गरिए कडा प्रतिक्रिया जनाउने बाइडेनको चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अस्ट्रेलियाले आगामी वर्ष बेजिङमा हुने शीतकालीन ओलिम्पिक्सलाई कूटनीतिक बहिष्कार गर्ने विषयमा अमेरिकाको साथ दिँदै आफ्ना देशका सरकारी अधिकारी र नेताहरूलाई त्यहाँ नपठाउने जनाएको छ। प्रधानमन्त्री स्कट मोरिसनले मानव अधिकार सम्बन्धी विषयबारे अस्ट्रेलियाको चिन्तामा प्रतिक्रिया जनाउन चीन असफल भएको बताएका छन्। तर अस्ट्रेलियाली खेलाडीहरूले भने प्रतियोगितामा भाग लिने उनले जानकारी दिए। चीन र अस्ट्रेलियाको सम्बन्ध पछिल्लो समय थप तनावपूर्ण बनेको छ। युक्रेन सम्बन्धी विषयबारे तनाव चुलिएका बेला अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनबीच भिडियो लिङ्क मार्फत 2 घण्टा लामो छलफल सम्पन्न भएको छ। युक्रेनसँगको सीमा नजिकै रुसले सैन्य उपस्थिति बढाएसँगै अमेरिकाको असहज प्रतिक्रियाबारे उत्तर दिने क्रममा पुटिनले उनकै शब्दमा कियेभको उक्साहटपूर्ण कदमहरूबारे चिन्ता व्यक्त गरे। उनले तनाव चुलिनुमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई दोष दिएका छन् र पूर्वतर्फ पश्चिमा गठबन्धनले आफ्नो सैन्य उपस्थिति नबढाउने विषयमा रुसले प्रत्याभूति चाहेको बताएका छन्। बाइडेनले रुसले युक्रेनमाथि आक्रमण गरे अमेरिकाले कडा प्रतिक्रिया जनाउने चेतावनी दिए। क्रेमलिनले उक्त छलफललाई उसकै शब्दमा स्पष्ट रहेको बताउँदै दुई देशले संवेदनशील विषयहरूमा सँगै काम गर्न जारी राख्ने जनाएको छ। उत्तरी नाइजेरियाको सोकोटा राज्यमा बन्दुकधारीहरूले एउटा यात्रुवाहक बसमा आक्रमण गरेका छन्। उक्त घटनामा बसमा सवार कम्तीमा 30 जनाको जलेर मृत्यु भएको बताइएको छ। बस्न सफल 7 जनालाई अस्पताल पुर्याइएको छ। पीडितहरू पछिल्लो वर्ष हिंसा चुलिएको क्षेत्रबाट भाग्न खोजेको हुन सक्ने अनुमान गरिएको छ। बन्दुकधारीहरूले उक्त क्षेत्रका गाउँहरूमा बसोबास गर्ने स्थानीय र ती क्षेत्रका बाटो प्रयोग गर्ने यात्रुहरूलाई निशानामा पार्ने गरेका छन्। मोटरसाइकल प्रयोग गर्ने बन्दुकधारीहरू जंगलमा लुकेर बस्ने र फिरौतीका लागि उनीहरूले सर्वसाधारणहरूलाई अगुवा गर्ने गरेको बताइएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। समलिङ्गी विवाहलाई वैधानिक बनाउने एउटा विधेयक चिलेको संसदको दुवै सदनबाट सहज रूपमा पारित भएको छ। यस्तो विवाहलाई कानूनी मान्यता दिने चिले 8औं ल्याटिन अमेरिकी राष्ट्र हो। उक्त कानूनले समलिङ्गी दम्पतिलाई धर्म सन्तान अपनाउन पाउने बाटो समेत खुला गरिदिएको छ। सन् 2017मा तत्कालीन राष्ट्रपति मिचेल ब्याचेलेटले यो विधेयक संसदमा पठाएकी थिइन्। र सन् 2018मा पत्रकार जमाल खशोगजीको हत्यामा संलग्न रहेको आशंका गरिएका एक व्यक्तिलाई फ्रान्सेली प्रहरीले पक्राउ गरेको छ। तर प्यारिस स्थित साउदी अरेबियाको दूतावासले भने 33 वर्षका ती साउदी नागरिक उक्त घटनामा संलग्न नरहेको बताउँदै उनलाई तत्काल रिहा गर्न माग गरेको छ। रियाद जान लागेको विमान चढ्ने क्रममा ती व्यक्तिलाई मंगलबार प्रहरीले नियन्त्रणमा लिएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण केही गरी भविष्यमा संक्रमितको संख्या बढ्ने अवस्था आएमा दोस्रो लहरमा जस्तो अक्सिजन अभाव नहुने अधिकारीहरूले बताएका छन्। देशभरिका अस्पतालमा मात्रै दैनिक 7,000 बढी अक्सिजन सिलिन्डर उत्पादन गर्ने गरी प्लान्टहरू तयार भइसकेको र ती अक्सिजन प्लान्टहरूलाई तयारी अवस्थामा राख्न सबै अस्पतालहरूलाई भनिएको उनीहरूको भनाइ छ। यद्यपि अस्पतालहरूले प्लान्ट सञ्चालनका लागि जनशक्तिको अभाव रहेको बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट। कोरोना भाइरस संक्रमणको दोस्रो लहरका बेला देशभरि अक्सिजनको अभाव भएको थियो। अक्सिजन अभावकै कारण कतिपय संक्रमितको ज्यानै गएपछि अस्पतालमै अक्सिजन प्लान्ट राख्ने भन्दै केन्द्र, प्रदेश र स्थानीय तिनै तहका सरकारले बजेट विनियोजन गरेका थिए। कोरोना भाइरसको नयाँ भेरिएन्ट नेपालमा पनि भेटिएसँगै फेरि संक्रमण बढ्ने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेका छन्। तर अब संक्रमण बढे पनि अक्सिजनको अभाव हुने अवस्था नआउने बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी। दोस्रो लहरमा जति हामीसँग क्षमता थियो त्यो क्षमता प्राय बजारको क्षमता मात्रै थियो, अस्पतालहरूसँगको क्षमता कम थियो। अहिले पछिल्लो समय
धेरै जसो अस्पतालहरूको क्षमता आफैमा पूर्ण मात्रा हुने गरी भएको छ। अक्सिजन कन्सन्ट्रेटरहरूमा पनि त्यो क्षमताहरू हामीले थप गरेर बनाएका छौँ। अबको नयाँ भेरिएन्टलाई मध्यनजर गर्दै अक्सिजन प्लान्टको कुरा, जनशक्तिको कुरा, अरू सामग्रीहरूको कुराहरूमा अलिक अस्पतालको सम्बन्धीहरूमा ध्यान दिने कुराहरू उहाँहरूलाई निर्देशन पनि गएको छ। देशभरिका अस्पतालमा गरी हाल दैनिक 7,294 सिलिन्डर अक्सिजन उत्पादन क्षमता रहेको बताइएको छ। त्यस्तै 311 टन तरल अर्थात् लिक्विड अक्सिजनको उत्पादनको क्षमता रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निजी क्षेत्रले पनि दैनिक 17,000 सिलिन्डरभन्दा बढी अक्सिजन उत्पादन गर्ने क्षमता पुर्याएको बताइएको छ। तर केही अस्पतालले गत असारमै अक्सिजन प्लान्ट खरिद गरे पनि हालसम्म जडान गरेका छैनन्। त्यस्तै मध्येको एक गुल्मी अस्पतालमा खरिद गरिएको अक्सिजन प्लान्ट लामो समयसम्म पालले ढाकेर राखिएको थियो। त्यहाँ हालै मात्र उक्त प्लान्ट जडान गरिए पनि जनशक्तिको अभाव रहेको अस्पताल सञ्चालक समितिका अध्यक्ष गोपाल प्रसाद पाण्डेले बताए। आवश्यक जनशक्ति त अब त्यो छुट्टी जनशक्ति तयार हुनुपर्ने एउटा पनि छैन। जनशक्ति त आवश्यक छ। अनि जनशक्तिको लागि त हामी प्रदेशसित पनि सम्पर्क गरेका छौँ। प्रदेशले सञ्चालन गरिसकेपछि हामी चाहिँ व्यापक गराउँछौँ भन्ने चाहिँ कुरा भएको छ। अक्सिजन प्लान्ट सञ्चालन गरिरहेका अस्पतालमा पनि कतै मर्मतको त कतै सञ्चालनमै समस्या रहेको बताइन्छ। मन्त्रालयका अधिकारीहरू पनि जनशक्तिको समस्या रहेको स्वीकार्दै त्यसको व्यवस्थापनमा मन्त्रालय लागिरहेको बताउँछन्। नेत्र केसी, BBC, काठमाडौँ। कोभिड महामारीसँगै सुस्ताएका होटेलहरूमा बढ्न थालेको चहल पहल, कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालसहित विभिन्न देशहरूमा देखा परेसँगै फेरि प्रभावित हुन थालेको व्यवसायीहरूले बताएका छन्। विगत दुई वर्ष खास गरी आन्तरिक पर्यटनमा भर परेका होटेल सञ्चालकहरूमा नयाँ भेरिएन्ट व्यापक रूपमा फैलिए व्यवसाय अझै लामो समयसम्म प्रभावित हुन सक्ने त्रास देखिन्छ। पछिल्लो अवस्थाबारे बताउँदै होटेल एसोसिएसन नेपाल हानका महासचिव साजन साख्य, सेकेन्ड लकडाउन पछि अलि नर्मल भइरहेको अवस्था थियो। विगत अब 4-5 महिनादेखि टुरिस्टहरूको पनि बुकिङ अलि सुरु भइसकेको थियो। ट्रेकिङहरू पनि टुरिस्टहरू गइरहेको अवस्था थियो। अब अकुपेन्सीको हिसाबले भनौँ भने पनि करिब 30% 40% हाराहारीमा होटेलहरूमा भइसकेको थियो र आन्तरिक पर्यटनहरू पनि चलायमान भइसकेको थियो र चितवन, पोखरा, नगरकोट, धुडीखेल त्यो सबै ठाउँमा प्राय तपाईँको 60-70% अकुपेन्सी भइरहेको अवस्था थियो। तर अहिले आएर विदेशबाट आउने जुन टुरिस्टहरूलाई चाहिँ अलिकति त्यसले चाहिँ इफेक्ट गरेकै अवस्था छ। भनेको विदेशबाट आउन खोजिरहेका पर्यटकहरूले बुकिङ गरेकोहरू चाहिँ ढिलो गर्ने मनस्थितिमा पुगेको अवस्था छ कि वा रद्द गरेको अवस्था छ, त्यस्तो केही आइसकेको छ? अब त टुरिस्टहरू आउला केही होला भनेको सोचेका थियौँ, तर एकदमै यो क्यान्सल त त्यस्तो छैन होइन। तर बुकिङै त्यति आइरहेको अवस्था चाहिँ छैन। मार्च र अप्रिलमा चाहिँ अर्को आउने सिजनलाई चाहिँ यसले चाहिँ अलि राम्रै कभर हुन्छ होइन। जस्तै कि ट्रेकिङहरू जाने टुरिस्टहरू आउला, ट्राभल जाने पनि आउला सोचेका थिए, अलि उत्साहित भएका थियौँ हामीहरू। अब लगत्तै यो नयाँ भेरिएन्टको हल्लाले बुकिङ पनि अब आउने अलिकति सुरु चाहिँ क्रम चाहिँ अलिक घट्दो भइरहेछ। तर यो तपाईँहरूको अब अङ्ग्रेजी नयाँ वर्ष क्रिसमसको बेलामा चाहिँ कोठाहरू कति प्रतिशत भरिभराउ हुने तपाईँहरूको आकलन थियो? होइन, यो चाहिँ अब क्रिसमस न्यू इयरमा चाहिँ डोमेस्टिक टुरिस्ट, क्रिसमसदेखि न्यू इयरसम्म चाहिँ डोमेस्टिक टुरिस्टहरूको धेरै चाहिँ चलायमान हुन्छ। काठमाडौँमा त्यति हुँदैन। जस्तो अब भनौँ न कतिपयले यो बिचमा अब अलिकति होटेलहरूले पनि आन्तरिक बजारमा केन्द्रित हुनुपर्ने बेला आयो भन्ने किसिमको कुराहरू आइरहेको थियो, किनभने बाहिरबाट त अब लगभग आउन जान नै ठप्प थियो। यो बिचमा चाहिँ तपाईँहरूले आन्तरिक बजारलाई चाहिँ कसरी हेर्नु भएको छ? नेपालको नयाँ डेस्टिनेसनहरू चाहिँ प्रवर्धन गर्ने त्यो पनि हुन लागेको छ। अब गभर्मेन्टले हप्ताको 2 दिन बिदा दिने अथवा 1 वर्षमा अब कति दिन एकमुष्ट बिदा दिने, 12 दिन 15 दिन भ्रमण बिदा दिने, अनि त्यसलाई चाहिँ भ्रमण भत्ता पनि दिने भने जुन गभर्मेन्टको पनि छलफल भइरहेछ त्यो पनि अब हामीले चाहिँ छिटै कार्यान्वयन गर्नुपर्छ भन्ने गर्दैछौँ। अब यो बिचमा चाहिँ जस्तो अब सबै व्यवसाय जस्तो होटलमा पनि प्रभाव पर्यो र अलिकति घाटा बेहोरेर चलाउनु परिरहेछ भन्ने कुराहरू पनि आइरहेछ होइन। तर साथसाथै नेपालको अवस्थामा हेर्दाखेरि चाहिँ यो नयाँ होटलहरू थपिने क्रम वा भएका होटलहरू पनि झन् त्यसलाई विस्तार गर्ने क्रम चाहिँ बढेकै देखिन्छ। अन्तर्राष्ट्रिय चेनहरू पनि नेपालमा आएकै देखिन्छ। यस्तो समयमा पनि प्रतिकूल अवस्थामा पनि होटलमा लगानी थपिनुको कारण चाहिँ के हो नेपालमा? अब होटेल भनेको एकचोटि लगानी गर्ने हो नि त, त्यसको प्रतिफल तपाईँको 10औं वर्ष 20औं वर्षसम्म आइरहन्छ र जुन लगानी हामीले गर्छौँ होटेलमा चाहिँ त्यसको प्रोपर्टी भ्यालु चाहिँ बढ्दै जाने भनेको ग्राहक थपिएर वा घुम्ने फिर्ने मान्छे बढी भएर भन्दा पनि यसका चाहिँ अरू आयामहरूले गर्दा चाहिँ बढी आकर्षित भएको भन्नु खोज्नु भएको। एक्ज्याक्टली। अब त्यसै हेर्ने हो भने अहिलेको जुन होटेलहरू बढिरहेछ हामीलाई चाहिँ त्यति आवश्यकतै छैन होइन। नेपालमा पर्यटक आएको भनेको जम्मा तपाईँको त्यही हो 11 लाखको हाराहारीमा आएको हो भनौँ भने अहिलेको डेटमा चाहिँ हाम्रो
होटेलहरूको संख्या भनेको हामीले चाहिँ वर्षको चाहिँ 35 लाखलाई दिन सक्ने अवस्था भइसकेको छ। त्यो भनेको चाहिँ यो होमस्टेहरू पनि जोडेर हो कि त्यो बाहेकको होटल नै हो? होमस्टे होइन, होटेल मात्रै। अब जबकि आएको टुरिस्ट भनेको 11 लाख मात्रै हो। 24 लाख रुमहरू त हाम्रो वेस्टेजै भइरहेको छ नि अहिले पनि। हाम्रो चाहिँ अकुपेन्सी चाहिँ अहिलेको सरदर हेर्ने हो भने 30% जतिको थियो, अब घटेर 10% पनि छैन। उनी थिए होटल एसोसिएसन नेपाल हानका महासचिव साधन साक्य। साथी सञ्जीव गिरीसँग कुरा गर्दै अर्को विषय, सरकारले आफैले तोकेको समर्थन मूल्यमा धान खरिद गर्न ढिलाइ गरेपछि किसानहरू सस्तो मूल्यमा व्यापारीलाई धान बिक्री गर्न बाध्य भएको बताएका छन्। बाँकेका किसानहरूले कार्तिक महिनाको अन्तिम साता खाद्य कम्पनीमा पुगेर दबाब दिँदा एक सातामा खरिद गर्ने मौखिक आश्वासन पाए पनि हालसम्म धान खरिद हुन नसकेको बताइएको छ। नेपालगञ्जबाट बिमला चौधरीको रिपोर्ट। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 3 तेघराकी सृजना थारूले प्रत्येक वर्ष 15-20 क्विन्टल धान बेच्दै आएकी थिइन्। यस वर्ष उनको सबै धान बाढीले बगाएपछि बेच्ने सवालै भएन। उनी भन्छिन्, बाढीले बगाएर सबै धान लग्यो, हाम्रो त घर पनि लग्यो, केही पनि छैन। अलिकति बचेको पनि त्यो बेच्न लायकको पनि छैन, न खान लायकको न बेच्न लायकको केही पनि छैन। राजापुर 3 सखापुरकी सरस्वती थारूको खेतमा पनि बाढी नआएको होइन। बाढीसँगै बगेर आएको हिलो माटोले पुरिएको धान जेनतेन सुकाएर बेच्न लगे पनि नबिकेर घरमा फिर्ता ल्याएको सरस्वती बताउँछिन्। हाम्रो धान त बेच्न लग्यौं, बिकेन। कोही 800 मा मागिरहेछन्, कोही 1000 मा, फेरि फर्काएर घर ल्याइन् अनि त्यस्तै राखेछौं। बर्दिया जस्तै बाँकेका किसानहरूको पीडा पनि उस्तै छ। खाद्य संस्थानले सरकारको परिपत्र आएपछि मात्रै खरिद प्रक्रियामा जाने र गुणस्तरीय धान मात्र खरिद गर्ने जनाएपछि धमाधम सस्तो मूल्यमा गल्ला व्यापारीसँग बेच्न थालेको किसानहरू बताउँछन्। बाँके नरैनापुर गाउँपालिका 5 का कृषक सहेजात खाँ, टाइम लगता है, मतलब वो 1 हफ्ता से नीचे लंबा रहते नहीं। लाइन लागेको 1 हप्ता भन्दा पहिले पालो नै आउँदैन। फेरि त्यहाँ नम्बर 1 को धान मात्र लिन्छ। यहाँ व्यापारीहरू राम्रो नराम्रो सबै धान लिने गर्छन्। पानीले धान भिजेका कारण सरकारको समर्थन मूल्य भन्दा ठिक आधा मूल्यमा बेच्न बाध्य भएको नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैनीका कृषक राधेश्याम साहु बताउँछन्। सबै धान बिक्री गयो, 2200 का धान बेच्ने वाला त 1500-1600 मा किनिरहेछन्। वहाँ त गए भने अरू लिन सक्दैन, यो धान त्यसै फाल्दिन्छन्। स्थानीय गल्ला व्यापारीहरूले सबै किसिमका धान खरिद गरे पनि गुणस्तर हेरेर मूल्य दिइरहेको बताउँछन्। गल्ला व्यापारी शरीफ धोबी, राम्रो धान भएपछि 2000 छ, 2050 छ, हामी त धान हेरेर मूल्य बनाउँछौँ के त्यसको। सरकारको पूर्ण स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाँकेका प्रमुख रामबहादुर विष्टले परिपत्र आइ नसकेका कारण खरिद गर्न नसकेको बताए। नेपाल सरकारले तोकेको मूल्यमै हामी खरिदौछौँ, त्यसमा घटीबढी हुँदैन। तर के भने धान खरिद गर्दा चाहिँ हामी अब राम्रै क्वालिटी किन्छौँ, जस्तो भिजेको धान हो, दाग लागेको भुसहरू भएका, नसुकेका, त्यस्तो चाहिँ हाम्रो मापदण्ड पर्दैनन्। यो वर्ष सरकारले मोटा धानको 2752 रुपियाँ समर्थन मूल्य तोकेको छ भने मध्यम धानको 2902 रुपियाँ तोकेको बताइएको छ। धान भित्र्याउने समयको वर्षातबाट जोगाउन सफल भएका कतिपय किसानहरूले भने समर्थन मूल्य पाउने आशामा संस्थानलाई नै पर्खेर बसेको बताउँछन्। बिमला चौधरी, BBC नेपालगञ्ज। अब एउटा अन्तर्राष्ट्रिय विषय, युक्रेनमा रुसले आक्रमण गर्न सक्ने त्रासबीच त्यसको कडा प्रतिक्रिया जनाउने तयारी गरिराखिएको अमेरिकाले जनाएको छ। अमेरिकी राष्ट्रपति र उनका रुसी समकक्षबीच भएको भिडियो वार्तापछि वाशिङटनले त्यसो भनेको हो। BBC विवरणमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट। भिडियो वार्ताका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी सैन्य उपस्थिति बढाइएको विषयबारे चिन्ता व्यक्त गरेको र उसकै शब्दमा बलियो आर्थिक तथा अन्य प्रतिक्रियाको धम्की दिएको वाशिङटनले जनाएको छ। पछिल्लो समय युक्रेनसँगको सीमा नजिकै रुसले सैन्य उपस्थिति बढाएको छ, तर छलफलका क्रममा रुसले युक्रेनलाई आक्रमण नगर्ने जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कियवमाथि उक्साहटपूर्ण कार्यहरू गरेको आरोप लगाएका छन्। उनले रुस नजिक हतियार तैनाथ नगर्ने र पूर्वतर्फ उत्तर एटलान्टिक सन्धि संगठन नेटोको विस्तार नगरिने विषयमा प्रत्याभूतिको माग गरे। रुसी समाचार संस्था टासका अनुसार विगतमा स्थापना गरिए पनि प्रयोग भने नगरिएको सुरक्षित भिडियो लिङ्क मार्फत बाइडेन र पुटिन बीच कुराकानी भएको थियो। छलफलको सुरुवाती समय देखिने भिडियो फुटेजमा दुई देशका नेताहरूले मित्रतापूर्वक अभिवादन गरेको देखिन्छ। त्यसपछिको गोप्य छलफल झण्डै 2 घण्टासम्म चलेको बताइएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Our BBC World Service